घर कता तपाईको कहाँ अन्त भने नमाग्नु भन्छन् त उहाँहरूले माग्नुहुन्छ बेलुका बिहान अब त आउन दिँदा भन्छ नि त के गर्नुहुन्छ त्यहाँ कहाँ बस्नुहुन्छ कोसँग बस्नुहुन्छ एक्लै हो कसरी खानुहुन्छ खाना साँझ बिहान के गर्नुहुन्छ अनि तपाईँ घरमा होला नि कोही मान्छे छैन नि आफन्त मलाई हेर्दैनन् आमा हुनुहुन्छ अनि बिहे गर्नुभएको थियो थिएन राम राम उहाँहरूले त अब यहाँ बस्न नदिने भन्नुहुन्छ सबै मान्छेलाई यहाँ टाइपपछि पेट देखाउन घाउ किन बनाएको रहेछ यो बच्चाको चुरोटले पोलेर माग्नलाई बच्चा यसरी घाउ बनाइदिनुहुन्छ होइन 300-400 हुन्छ त चामल अनि बाह्रबाट यहाँ कहाँ बस्नुहुन्छ रुम ल्याएर बस्छु म तल अनि कति भयो तपाईँ यहाँ बस्न थाल्नु यहाँ त थुप्रै भइसक्यो कति वर्ष भयो 15-16 वर्ष भइसक्यो घरमा अब त्यति जुना जुगेलाई गर्थ्यो म पनि नरपालीमै थिएँ नरपाली भएर त्यस्तै झगडा जस्तो भयो अनि मेरो आफन्त त अब श्रीमान हुनुहुन्न बित्नु भएको हो अब छोराछोरी छ सौतापट्टिको छ होइन अब छोरीहरू मेरो छोरीहरू अब सानैमा म यस्तै छोडेर हिँड्दाखेरि मुरा बुला पा कता कता त थाहा छैन खोज्न आउँदैनन् भेट्दैन खोज्न त एक भएर त आएको थिएँ तर म अब मौनीमा बसेर उनीहरूको इज्जत जान्छ भने म वस्तै गरेन अब बोलायो भने जानुहुन्छ अब बोलायो भने त गए जानु सकिहाल्छ तपाईँहरूलाई पनि भने होला नि के खबर गरिरहेको छ त्यस्तो भनेको छैन उहाँहरूले त सबैलाई हामीले चाहिँ अब यहाँ बस्न अब कसैलाई पनि दिँदैनौँ हामी भनेर भन्नुहुन्छ नि हामीले भन्नुभएको छैन पहिले पहिले भन्नुभयो भनेर सचिव फेर्ने बेला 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 भन्नुहुन्छ हामीलाई तर हामी सङ्घर्ष गर्छ हामी यहाँ त हामी त हामीले नदेखि हामी सङ्घर्ष गर्छ हामी युवा के गर्ने हामीले कि हामीले व्यवस्थापन गर्न पऱ्यो अपाङ्गहरूलाई नदेख्नेहरूलाई हामी त्यत्तिकै गरेनौँ हामी कसो केही गरेका छैन आफ्नो दुःख सुख गरेर उहाँहरूले चाहिँ व्यवस्था गऱ्यो भनेपछि छोड्नुहुन्छ तपाईँ यहाँ हाम्रो बालबच्चालाई पढाउने अनि हाम्रो दैनिक जीवन चल्ने हिसाबले दिनुभयो भने कहीँ मिलाउनु भयो भने यो पशुपति विकास क्षेत्र यहाँले कहीँ पहल गर्नुभयो भने हामी छोड्छौँ आजको दिनमा कति कमाइ हुन्छ दिनमा कहिले हुनु कहिले 1-2 सय कहिले 3-4 सय यस्तै हो कहिले मेला पर्व आउँछ 4-5 हजार कहिले कति कुरो भएपछि श्रीमान हुनुहुन्छ अनि घर जानुहुन्न अनि घर गएर बसे राम्रो हुन्थ्यो होला नि त अब के गर्ने अब होटेल गएर बस्नु हो तर अब मेरो बुढाले त्यस्तो खान्छ अनि उहाँले कुर्छ पिउँछ त्यही भएर अनि यतातिर कतातिर भन्छ सुत्छ कोही एउटा चाहिँ उहाँनिर त्यो मन्दिर चाहिँ चाहनु मन परिवार यतै सबै सबै यतै त्यही मागे बाटो मागेर हार्ने मात्रै हो खाना आश्रमको खानुहुन्छ अनि बाहिरतिर गएर बस्ने त्यो गर्ने अरूले गरेर जस्तो केही पनि गर्नुहुन्न कोसले चाहिँ एकदम राम्रोसँगै राखेको छ तपाईँले त्यस्तो केही गरेको छैन राम्रो नै छैन नराम्रो लाउन पाइरहेको छ कसरी भन्दा पनि कसो भने आफ्नै आँखा अगाडि र आफैले पनि त्यो ठाउँमा परिकल्पना गर्दाखेरि माग्नु बडा कठिन हुन्छ भन्ने एउटा बाध्यताको जिन्दगी एउटा विवश भएर आफ्नो सर्वस्व गुमाएर या भनौँ न त्यसै त कसैले पनि माग्दैन त्यो बाध्यता भएर नै माग्छ र त्यो विडम्बनाबाट मुक्त गर्न सकियो भने कसैले सम्मानित जीवन जिउन सक्छ कि भन्ने एउटा अभिलाषाले हामीले यो सोच राख्यौँ र यसमा हामीले कार्य आरम्भ गऱ्यौँ र हाम्रो अध्ययनको निष्कर्ष के चाहिँ निस्क्यो भने वास्तवमा विकल्प पाउँदाखेरि कोही पनि मानिन्छ स्वाभिमानी पूर्ण र एउटा म मानव हुँ भन्ने बोधले जिउनको लागि चाहिँ हामी सबै व्यक्तिहरूलाई अभिप्रेरित गर्न सक्छौँ भन्ने मलाई लाग्छ र देशैभरि यो खालको रहेकाहरूमा पनि यो खालको सन्देश दिन सकियो भने र हामी सबै मिलेर चाहिँ व्यवस्थाले बाध्यताले
जुन सडकमा रहेर या मन्दिरका पेटीहरूमा रहेर माग्नुपर्ने जुन बाध्यता र विडम्बना छ त्यसबाट मुक्त गर्न सक्यौँ भने हामीले हाम्रो राष्ट्रकै मुहार एउटा बदलिएको र राष्ट्रको मुहारै फेर्न सक्छौँ एउटा हिसाबले चाहिँ अन्त कहीँ नभए पनि भगवान्को ठाउँमा गएर चाहिँ म एउटा सहारा लिन्छु शरण लिन्छु भनेर आउने व्यक्तिहरू पुनः एउटा समाजमा स्थापित गर्नको लागि नि हामीले परामर्श दियौँ केही व्यक्तिहरू पुनः आफ्नो घरमा पनि फर्किनु भएर हामीले पाएको छौँ र उहाँहरू त्यहाँ जाँदा पनि खुसी व्यक्त भएर जानुभएको छ आफ्नो घर परिवारबाट गरिबीको कारणले वृद्ध अवस्थाको कारणले आदि अनादि कारणले यहाँ मानवहरू आउनुहुन्छ यो पाशुपत क्षेत्रमा यो संस्कृति पुरानो देखिन्छ यहाँ मगन्तेहरूको मगन्ते नबनाउँ कि दुःखको अवस्थामा यहाँ उहाँहरू आउनुहुन्छ त्यस्तै साधु सन्तहरूमा पनि कोही संस्कारी साधु सन्त कुल संस्कारका साधु सन्त पाइन्छ भने कोही साधुको भेषमा पनि त्यस्तै मागेर खानुपर्ने शिक्षाको धेरै अभाव भएको देखिन्छ आखिर हाम्रा नेपालीहरू नै हुन् उहाँहरूको जो उद्धार गर्ने मागेर खानु नपर्ने व्यवस्था गर्ने उहाँले कुनै यसलाई चाहिँ प्रतिस्थापना कुनै ठाउँमा लगेर व्यवस्था गर्ने जुन कार्य अहिले चलिरहेको छ यो सम्पूर्ण नेपालीको लागि मात्र नभएर विश्व मानवकै लागि नै एउटा चाहिँ उदाहरण बन्दैछ